गाइज आज हामी माछा मार्न आएको यहाँ के भन्छ अरे बौसिकुना माछा मार्न आएको गाइज तमाल तुल हलो गुड गुड ल भन्छ तै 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 तिमी तारे तँग सिल खाइ गुड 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 तँग हात सिल खाए ठिक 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 ल ल कि तिनीहरू आधा छ कि तँग मन ई मन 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 खुवा भिस फेरि ल आजको अध्यक्ष हो अध्यक्ष चाहिँ नमस्कार गरेर खोज्छ नि नमस्ते हामी कुछ नै समझ्थ्यो होइन गुड गुड हो नयाँ वर्ष पो हो त आज साँच्चै ल ल ल ल गुड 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 मारौँ मारौँ ओ थोत्ते बुढा ओ पुसे चट्टीवाला पुसे गुड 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 राम्रो राम्रो ओ ल ल ल गुड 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 ए हुन्छ हुन्छ हुँदैछ हुँदैछ त्यत्रो रमाइलो गर्नु पर्छ यो यहाँ मार्ने यहाँ त अस्ति हामी घिसाएर सकेको होइन ओ पाण्डे भेल्चा सेल्चा पनि ल्याएर केटा त त्यो माछाहरूलाई फोन गरेर पहिले भन्दिन ओ सुड्डो नेसार्ने तयार्ने वा अँ म सुड्डोलाई म खतोले नाक खुलाएर बस्यो डुबुल्की मारेर हेर्नुपर्छ के हो टाटन टाटन ओ टाटन यहाँ चिसो यहाँ छ क्या हेरिया मात्र चिसो पानी मैले त्यता भन्दा नि यहाँ चिसो लाग्यो है ल ल ल ल ल ल अब यता बिस्कुटने कार्यक्रम पनि भइरहेछन् क्यार्या हन् मच्छरदानीको के पर्यो ओ बाबा गुड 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 अर्को दुई तिन चार भरि पाँच भरि चार भरि मच्छरदानी थापेछ ए हामीसँगको माछा गुड गुड ल ठिक छ अब हुन्छ राम्रो गर्नु पऱ्यो यो चाहिँ कुट्ने कुरा होला नि कुट्ने ल ल ल नातिकिन छिट्छु है ओ बाबा अब उसमा भन्दा त फुसे खोला भन्दा यहीँ हुन्छ होला है ठिक हो ठिक एकदम काम गर्ने मान्छे त्यसको दिनमा बस्यो भने काम गर्न लाग्यो